प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि सोमबार खोप केन्द्रहरूको स्थलगत निरीक्षण गर्ने उपत्यकाभित्र नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज वीर अस्पताल महाबौद्ध तथा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगनखेल लगायतका केन्द्रहरूको स्थलगत भ्रमण गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। नेकपा एमालेको माधव नेपाल समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने निश्चित। तर एमालेमै रहँदासम्म सरकारमा सहभागी हुन भने कानुनी र नैतिक रूपमा नमिल्ने भएकाले नेपाल पक्षको सत्तारोहण भने अनिश्चित। नयाँ सरकार गठनसँगै एक सातासम्म अन्यलमा रहेको पुँजी बजार आइतबार तीव्र गतिमा वृद्ध। सेयर बजार परिसूचक नेप्से 97.21 अङ्कले बढेर 2980.21 अङ्कमा पुग्यो। जमसुरी नामले सुपरिचित हाँस्य कलाकार पल्पसा दङ्गलको दुवै मृगौला फेल, उपचारमा सहयोग गर्न सबैलाई आग्रह। चीनले नेपाललाई थप 16 लाख डोज खोप अनुदान उपलब्ध गराउने। काङ्ग्रेस केन्द्रीय सदस्य तथा क्रियाशील सदस्य तथा छानबिन समितिका सदस्य श्याम कुमार घिमिरेमाथि कुटपिट गर्ने सिन्धुपाल्चोकका काङ्ग्रेस कार्यकर्ताहरूलाई 3 दिनभित्र कारवाही गर्न सभापति शेरबहादुर देउवाले दिए निर्देशन। लामो दूरीमा चल्ने सार्वजनिक यातायातको भाडा 20-28% वृद्धि। तेलको ट्याङ्करले ठक्कर दिँदा पूर्वी चितवनमा 23 वर्षीय सिर्जना चौधरीको उपचारका क्रममा गयो ज्यान। लिक बनाएको 2 वर्षपछि जनकपुर जयनगर रेलवे खण्डको ट्र्याकमा परीक्षण गरियो। आफ्नै रेल हुँदाहुँदै भारतीय रेल ल्याएर ट्र्याकको परीक्षण गरिएको रेलवे साइटका इन्जिनियरहरूको भनाई। अभिनेत्री नम्रता सापकोटाले आफूलाई बिहे नगरिकनै बच्चाको चाहना भएको बताइन्। भन्छिन्, 2-4 वर्षमा मेरो बिहे भएन भने बच्चा चाहिँ पाउँछु होला। कोभिड सङ्कट व्यवस्थापन केन्द्र निर्देशक सिसिएमसीले लामो दूरीमा चल्ने सार्वजनिक यातायात खुलाउन मन्त्री परिषद समक्ष गर्यो सिफारिस। नेपाल पत्रकार महासङ्घले लुम्बिनी सञ्चार .com का प्रधान सम्पादक तथा महासङ्घ सदस्य गजेन्द्र बुढाथोकीले धम्की दिनेलाई कारवाही गर्न गर्यो माग। सर्वोच्च अदालतले जातीय विभेद गरी कुठा नदिएको आरोप लागेका घरबेटीलाई छुटाउन सहयोग गरेका पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ विरुद्ध अनुसन्धान अघि बढाउन दियो अन्तरिम आदेश। 2 पाङ्ग्रेस सवारी साधनमा इन्जिन क्षमता अनुसार 200-2000 रुपियाँसम्म कर वृद्धि। स्रोत र साधन जुटाउनकै लागि कर वृद्धि गरिएको बागमती प्रदेश सरकारको भनाइ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलको प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिने घोषणा। आफू पार्टी एकताको पक्षमा 10 बुँदे सहमति कार्यान्वयन गर्न लागे पनि माधव नेपालबाटै सहयोग नभएको भन्दै रावलले देउवालाई विश्वासको मत दिनुभन्दा सांसद पदबाट राजीनामा दिएर दबाब सिर्जना गर्न खोजेको उनको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षका नेताहरू बीच भेटवार्ता। नेपाली काङ्ग्रेसले 2078 वैशाख यताका बाढी पहिरो पीडितलाई प्रति परिवार 25,000 रुपियाँका दरले राहत दिने। बौद्धिक सम्पत्ति अधिकार उल्लङ्घन गरेको अभियोगमा फिनल्यान्डको टेलिकम कम्पनी नोकियाले चिनिया कम्पनी ओप्पो विरुद्ध हाल्यो मुद्दा। स्मार्टफोनको कनेक्टिभिटी, इन्टरफेस तथा सेक्युरिटी फिचर लगायतका विभिन्न विषयका प्याटेन्टको उल्लङ्घन गरेको आरोप। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको गरिन खारिज। र पश्चिम युरोपमा बाढीका कारण मृत्यु हुनेको संख्या 170 पुग्यो।